चीन को राष्ट्रीय जनकांग्रेस का अध्यक्ष ली चांसू आज नेपाल आइपुगे। लीलाई सभामुख सापकोटा द्वारा त्रिभुवन विमानस्थल में स्वागत। लीले बुधवार राष्ट्रपति र मंगलवार प्रधानमन्त्रीसँग भेटवार्ता गर्ने। चुनाव घोषणा भइसकेको बेला चिनिया उच्च स्तरीय भ्रमण अर्थपूर्ण। सभामुख सापकोटा र राष्ट्रीय जनकांग्रेस का अध्यक्ष ली बीच शिष्टाचार भेटवार्ता। मन्त्रीहरूले आफ्नो क्षेत्रबाहेक अन्यत्र पनि चुनाव प्रचारमा जान पाउनुपर्ने माओवादी केन्द्रका नेता श्रेष्ठको भनाई। प्रचारमा रोकको व्यवस्था व्यवहारिक नभएको तर्क। एमाले अध्यक्ष ओली विरुद्ध जनकपुरमा कालो झण्डा प्रदर्शन। कालो झण्डा देखाउने केही पक्राउ। गिरफ्तार भएकालाई रिहा गर्न ओलीको आग्रह। निलम्बित प्रधान न्यायाधीश तुरेन्द्र शमशेर जबराको बयान भोलि सक्ने तयारी। जवाफमा जबराले आफ्ना सहकर्मी न्यायाधीशहरू र शीर्ष नेतामाथि लगाएको आरोपले राजनीति र न्याय क्षेत्र तरङ्गित। राष्ट्रिय एकता अभियानका अध्यक्ष विनय यादव पक्राउ। नेपाल भ्रमणमा आएका चिनिया प्रतिनिधिमण्डलको भेटवार्ता पारदर्शी गर्न माग राख्दै विज्ञप्ति जारी गरेपछि यादव प्रहरी नियन्त्रणमा। नेपालले पाकिस्तानलाई 2 करोड रुपियाँ बराबरको राहत सामग्री प्रदान गर्ने। बाढी पहिरोका कारण ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकमा रहेका परिवारलाई समवेदना व्यक्त। उम्मेद्वार सिफारिस भएपछि काङ्ग्रेस प्रदेश एक संसदीय दलका नेता राजीव कोइरालाले फिर्ता गरे सरकारी गाडी। कोइरालाले समानुपातिकमा मनोनयनसँगै पद रिक्त हुने भएपछि फिर्ता गरे सुविधा। मानव विकास प्रतिवेदन 2021-22 स्विजरल्यान्ड पहिलो। नेपाल भने 143 औं स्थानमा। शेयर बजार आज पनि रातमै। सबै समूहको शेयर घट्दा कारोबार रकम 83.16 करोड रुपियाँमा सीमित। पछिल्लो 24 घण्टामा नेपालमा 179 जनामा कोरोना संक्रमण पुष्टि। थप 1 जनाको मृत्यु। 171 जना संक्रमण मुक्त। बैतडीमा डेङ्गु र स्क्रब टाइफसका संक्रमित बढ्दै। 13 जनामा डेङ्गु र 41 जनामा स्क्रब टाइफसको संक्रमण पुष्टि भएपछि स्वास्थ्य कार्यालयद्वारा बैतडीले डेङ्गुको लार्वा नष्ट गर्ने अभियान सुरु। काठमाडौँ उपत्यकामा डेङ्गु संक्रमितको संख्या 6,272 पुग्यो। ललितपुरमा मात्रै 3,622 जनामा डेङ्गु संक्रमण पुष्टि। बुटलको चौराहादेखि गोल पार्कसम्मको 6 लेन सडक 3 वर्षभित्र सम्पन्न गर्नुपर्नेमा 6 वर्ष बितिसक्दा समेत अपुरै। उपमहानगरको ताकेदापछि पनि सुस्ताउँदै ठेकेदार कम्पनी। पहिलोपटक काठमाडौँमा विद्युतीय सवारी साधनको सिएट नाडा इभी एक्सपो 2022 हुने। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले असो 6 देखि 9 सम्म काठमाडौँको भ्रुकुटी मण्डपमा एक्सपो गर्ने। 7 बुधे माघ सहित डाक्टर गोविन्द केसीले सुरु गरे 20 औं अनसन। जनसङ्ख्याको वृद्धि अनुसार सरकारी स्वास्थ्य केन्द्र र अस्पतालहरूको निर्माण, स्तरोन्नति र गुणस्तर वृद्धि सुनिश्चित गर्न माग। आन्तरिक राजस्व कार्यालय महाराजगञ्जमा कार्यरत कम्प्युटर अधिकृत बिन्दु श्रेष्ठ प्रधान विरुद्ध 30,000 घुस लिएको आरोपमा भ्रष्टाचारको मुद्दा अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर। जिल्ला कारागार कार्यालय घोराहीमा कैदीबन्दीलाई स्वरोजगार बनाइदिए। जेलमुक्त भएपछि समाजमा स्थापित हुन सहज होस् भन्ने उद्देश्यले कारागारभित्रै सिपमूलक तालिम दिँदै। नवौं राष्ट्रिय खेलकुदको पुरुष क्रिकेट प्रतियोगितामा विभागीय नेपाल पुलिस क्लबको लगातार 2रो जित। लुम्बिनी प्रदेश 76 रनले पराजित। साफ महिला च्याम्पियनसिप अन्तर्गत श्रीलङ्का विरुद्धको खेलमा नेपाली टिमकी मुख्य स्ट्राइकर साबित्रा भण्डारी नखेल्ने। डेङ्गु संक्रमणका कारण साबित्राले श्रीलङ्का विरुद्धको खेल गुमाउने। गण्डकी प्रदेशमा 39 वर्षपछि हुन लागेको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता आउन 1 महिना बाँकी। प्रतियोगिता स्थल तय नहुँदा खेलाडी तथा प्रशिक्षकमा अन्योलता। साउदी अरबमा अनुमति नलिए फोटो भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरे 6 महिना जेल र 50 लाख रियालसम्म जरिवाना हुने। जुनसुकै उमेर समूहको भए पनि अपराधीलाई सजायबाट छुट नहुने। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको अन्त्येष्टिमा अमेरिकी राष्ट्रपति जो बाइडेन सहभागी हुने। 96 वर्षको उमेरमा निधन भएकी महारानी एलिजाबेथको 19 सेप्टेम्बरमा अन्त्येष्टि गरिने। र युक्रेनको खार्किभ र डोनेस क्षेत्रमा विद्युत आपूर्ति बन्द। ब्ल्याकआउटका कारण जनजीवन प्रभावित। रुसले ब्ल्याकआउट गरेको राष्ट्रपति जेलेन्स्कीको आरोप।